नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य शीर्षकहरूबाट। रेसुङ्गा विमानस्थलको निर्माण कार्यले गति लिँदै 1.5 महिनाभित्र निर्माणको काम सक्ने लक्ष्य। पछिल्लो 24 घण्टामा मुलुकभर थप 280 जनामा कोरोना पुष्टि, संक्रमित 6 जनाको मृत्यु। गुल्मीको रेसुङ्गा नगरपालिकामा बोलेरो जीप दुर्घटनाबारे थप विवरण आउन बाँकी। र ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको WHO को आशंका। हाल देशका 77 देशमा यो भेरिएन्ट पुष्टि। आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 जीप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, चेनल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफ्ले। मोबाइल नम्बर 98570 74 954 र 98654 74 954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 उदिनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी। समाचार अब विस्तारमा। निर्माण कार्यमा ढिलाइका कारण सुस्ताएको गुल्मी जिल्लाको सिमेचौरको रेसुङ्गा विमानस्थल निर्माणको कार्यले तीव्र गति लिन थालेको छ। पछिल्लो समयमा विमानस्थलका अन्तिम चरणका कामहरू, टर्मिनल भवन र धावन मार्गको कामको अबको 1.5 महिनाभित्र सम्पन्न गर्ने गरी तीव्र गतिमा काम भइरहेको छ, जसले गर्दा गुल्मीले जनतामा जहाज चढ्ने आशा पलाएको छ। एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमिचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलका अन्तिम चरणका काम तीव्र गतिमा अगाडि बढेका छन्। विमानस्थलको टर्मिनल भवन र धावन मार्ग कालोपत्रे गर्ने काम तीव्र गतिमा अगाडि बढेको हो। धावन मार्गको कालोपत्रे गर्ने निर्माण व्यवसायले विभिन्न कारण देखाएर निर्माण कार्यले गति लिन सकेको थिएन। तर अहिले भने विमानस्थलका अन्तिम चरणका कामहरू तीव्र गतिमा हुन थालेका छन्। पुरानो निर्माण व्यवसायले काम नगरेकाले नयाँ निर्माण व्यवसायले काम अगाडि बढाइएकाले अब भने सम्पन्न हुने आशा पलाएको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। निर्माण व्यवसायीहरूको लापरवाहीको कारणले यो निर्माण काममा ढिला भएको थियो। अब अहिले निर्माण व्यवसायले पछिल्लो चरणमा जुन तपाईँले अहिले रेसुङ्गा विमानस्थलको रनवे पिचको दृश्य तपाईँले देखिरहनु भएको छ, झन्डै 1 हप्ताको यो जुन प्रगति छ, यो प्रगतिलाई आधार मान्ने हो भने समयमा यो काम सम्पन्न हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। धावन मार्ग कालोपत्रे गर्न सम्पूर्ण सामग्री तयारी अवस्थामा राखिएकाले बीचमा कुनै अवरोध नआए अबको 1.5 महिनाभित्र काम सम्पन्न गर्ने निर्माण व्यवसायी दीपक पाण्डेले बताउनुभयो। यसमा हामीले जति सक्दो छिटो सम्पूर्ण मेटेरियलहरू तयारी अवस्थामा छन्, इक्विपमेन्टहरू पनि तयारी अवस्थामा छन्। अबको 1 महिना 1.5 महिनाभित्र हामीले फाइनल गर्ने तयारीमा लागेका छौँ। रेसुङ्गा विमानस्थलको निर्माणको काम निकै सुस्त गतिमा हुँदा स्थानीयले आशा मारिसकेका थिए। तर अहिले कामको गति हेर्दा भने आशा पलाएको स्थानीयको भनाइ छ। अब दसैँसम्म उडान हुन्छ भनेर प्रतिनिधिहरूले भन्नुहुन्थ्यो, तर त्यो जुन हिसाबले बोल्नुहुन्थ्यो त्यो हिसाबले काम भएन। अब आगामी पनि बन्छ, अब तीव्र हुन्छ काम भनिरहनु भएको छ। धावन मार्ग निर्माणको कार्य रौता हरिहरी जेबीले 7 करोड 5 लाख रुपियाँमा गरिरहेको छ। टर्मिनल भवनको 4 करोड 5 लाखमा बिकोई श्रेष्ठ जेबीले काम गरिरहेको छ। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि मात्र निर्माणको कामले निरन्तरता पाएको हो। विमानस्थलको 520 मिटर लम्बाइ र 20 मिटर चौडाइमा धावन मार्ग निर्माणको काम भइरहेको छ। कुल 156 रोपनी जग्गामा विमानस्थलको एरिया छ। अनिल खत्री, गुल्मी। मुलुकभर पछिल्लो 24 घण्टामा 280 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,994 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 280 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,212 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 252 जना र 2,782 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 28 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 9,20,889 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 300 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,07,816 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,565 पुगेको छ। गुल्मीमा बुधबार बोलेरो जीप दुर्घटना भएको छ। थमघासबाट छिमेकी जिल्ला अर्घाखाँची जाँदै गरेको लु 1J4310 नम्बरको जीप जिल्लाको रेसुङ्गा नगरपालिका 7 कमेरा पानीमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी तथा सूचना अधिकारी पुरुषोत्तम पाण्डेले बताउनु भएको छ। जीप सडकदेखि 50 मिटर तल खसेको र जीपमा सामान्य क्षति भएको छ। जीपमा सवार 25 वर्षीय लक्ष्मण विक र 21 वर्षीय निशान बस्नेत सामान्य घाइते भएको प्रहरीले जनाएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय गुल्मीको टोली खटिएको र दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। स्वास्थ्य कार्यालय गुल्मीको आयोजना र राष्ट्रिय ग्रामीण तथा सामुदायिक विकास केन्द्र गुल्मीको सहयोगमा कोभिड-19 सम्बन्धी लान्छना न्यूनीकरण र एड्सको विषयमा सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विद्यालयका शिक्षक, सुरक्षाकर्मी, पत्रकार र सरोकारवालालाई प्रशिक्षण दिइएको थियो। सचेतनामूलक कार्यक्रमको उद्देश्यका बारेमा सेभ द चिल्ड्रेनका वरिष्ठ कार्यक्रम संयोजक सुभाष श्रेष्ठले सहभागीलाई जानकारी गराउनु भएको थियो। नाडेकले गुल्मी र पाल्पाका स्थानीय तहमा आप्रवासी तथा उनका दम्पतिको लागि HIV एवं टिभी रोकथाम र सचेतनाका कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा स्वास्थ्य कार्यालयका निमित्त प्रमुख पशुपति आचार्यले HIV, क्षयरोग र कोभिड-19 को नेपाल र जिल्लाको अवस्थाको बारेमा जानकारी दिनुभएको थियो। नाडेकले गुल्मीका 7 र पाल्पाका 5 स्थानीय तहमा आप्रवासी र तिनका परिवारको क्षेत्रमा काम गर्ने गरेको छ। गुल्मीका 7 स्थानीय तह रेसुङ्गा र मुसिकोट नगरपालिका, छत्रकोट, सत्यवती, मालिका, इस्मा, गुल्मी दरबारका कार्यक्रम लागू भएको नाडेक नेपालका कार्यक्रम संयोजक डीबी पछाईले जानकारी दिनुभयो। त्यस्तै पाल्पाका 5 स्थानीय तह रामपुर नगरपालिका, तानसेन नगरपालिका, रिब्दीकोट, रैनादेवी र रम्बा गाउँपालिकामा आप्रवासीहरू र तिनका परिवारको लागि HIV र क्षयरोगको व्यवहारमा परिवर्तन, शिक्षा र भनेकै स्थानमा निशुल्क HIV परीक्षण लगायतका काम गरिएको पछाईले बताउनुभयो। उहाँले सम्भावित व्यक्तिहरूलाई पुनः परीक्षण गर्न जिल्ला पठाउनेदेखि नियमित औषधि प्राप्त र सेवनमा समेत गोप्य सहजीकरण गरिने बताउनु भएको छ। पहिले HIV संक्रमितको भाइरल लोड परीक्षण गर्न काठमाडौँ जानुपर्ने अवस्था थियो। अहिले गुल्मी अस्पतालमै नमुना संकलन गर्ने र आवश्यक सहजीकरणपछि अस्पतालबाट रिपोर्ट प्राप्त गर्ने व्यवस्था सुरु भएको छ। जिल्लामा अहिलेसम्म 327 जना HIV संक्रमित भएका छन्। तीमध्ये 182 जनाले नियमित औषधि लिइरहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। सबैभन्दा बढी HIV संक्रमित जिल्ला मध्ये सत्यवती गाउँपालिका रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोनिर। हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, MI, ओप्पो, रेडमी, भिभो, OnePlus, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका S सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप
पटक पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोत्तम घाँस, मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन। फोन नम्बर 9844 75 59 51। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। तुलसीपुर चेम्बर अफ कमर्सले आउँदो पौष 1 गतेदेखि 12 गतेसम्म महोत्सव लगाउन लागेको भन्दै तुलसीपुरका व्यवसायीले विरोध जनाएका छन्। कोरोना भाइरसका कारण झण्डै 2 वर्षदेखि थिलो भएको व्यवसाय माथि उठ्न नसकिरहेको अवस्थामा पुनः मेला महोत्सव सञ्चालनले कमजोर हुने भन्दै मंगलबार तुलसीपुर बजार बन्द गराएका छन्। एक रिपोर्ट। कोरोना महामारीका कारण व्यापार व्यवसाय थल परेको समयमा महोत्सवले व्यापारीलाई झन मर्कामा पार्ने तुलसीपुर फ्यान्सी व्यवसायीको भनाइ छ। कुनै पनि व्यवसायीहरू अथवा हाम्रो गरिबहरूलाई सस्तोमा कपडा बेच्छौँ भन्ने न्यूमा चाहिँ लिलामी कपडाहरू अथवा 4-5 वर्ष 10 वर्ष अगाडिको कपडाहरू खोजेर ल्याएर बेच्ने तरिकाको मेलाको चाहिँ हामी सधैँ विरोध गर्छौँ, विरोधी हौँ। तुलसीपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध विभिन्न 23वटा उपसमितिले महोत्सवको विरोध जनाएका छन्। अहिले फेरि नयाँ कोरोना भाइरसको भेरिएन्ट फेला परेको अवस्थामा यसरी मेला महोत्सव लगाउनु उचित नभएको उनीहरूको तर्क छ। यदि साँच्चै नै अमेरिकन भेरिएन्ट नेपालमा पनि आएछ भनेपछि यस्ता मेला महोत्सवहरू सधैँको लागि कोरोना रहनेसम्मको लागि बन्द गरौँ भन्ने चाहन्छु। बजार बन्द गर्नुभन्दा पनि वार्ता र संवादबाट यसको निकास निकाल्नुपर्ने केही व्यापारीहरूको भनाइ छ। बजार बन्दका कारण दैनिक गुजारा टार्ने व्यवसायलाई समस्या पर्ने उनीहरूको भनाइ छ। यसको चाहिँ उचित समाधान निकाल्नुपर्छ, या त यो मेलालाई चाहिँ अलिकति पछाडि सार्नुपर्छ, या भने चाहिँ व्यवसायहरूले भने जस्तै व्यवसायलाई समस्या नहुने गरी मेला चाहिँ आयोजना गर्नुपर्छ। यता महोत्सव आयोजक तुलसीपुर चेम्बर अफ कमर्सले भने महोत्सव तोकिएकै समयमा सञ्चालन हुने बताएको छ। महोत्सवको तयारी करिब 90% सकिएको भन्दै व्यवसायीहरूको माग पूरा गर्न तयार रहेको चेम्बरको भनाइ छ। फेरि साथीहरूसँग वार्ता संवादहरू अगाडि बढाइरहेका छौँ। अब भोलिको आवश्यक परेमा हामी संवाद गर्न तयार छौँ। कहाँ के गर्न सकिन्छ, उहाँलाई कसरी उहाँको मागहरूलाई एड्रेस गर्न सकिन्छ, त्यो विषयमा हामी चिन्तित छौँ। विश्व स्वास्थ्य संगठन WHO कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन सम्भवतः विश्वका धेरैजसो देशमा पुगिसकेको अनुमान गरेको छ। हाल विश्वका 77वटा देशमा यो भेरिएन्ट फैलिएको पुष्टि भएको छ। यो निकै उत्परिवर्तित भेरिएन्ट भएकोले तीव्र गतिमा फैलिरहेको र अन्य धेरै देशमा पनि हुन सक्ने WHO का प्रमुखले बताउनु भएको छ। WHO का प्रमुख डाक्टर टेड्रोसले ओमिक्रोनलाई कम आँकिएकोमा आफूले चिन्तित बनेको बताउनु भएको छ। ओमिक्रोनको फैलावट यसअघिका कुनै भेरिएन्टमा नदेखिएको दरमा भइरहेको WHO का प्रमुखले पत्रकारहरूलाई बताउनु भएको छ। ओमिक्रोनको कम गम्भीर रोग निम्त्याउने भए पनि यसका खास संख्या कमजोर स्वास्थ्य प्रणालीका लागि पुनः चाप बन्न सक्ने उहाँले बताउनु भएको छ। यस भेरिएन्टसँग जुझ्न कैयौं देशले बुस्टर मात्रा सुरु गर्ने बताएको अवस्थामा मंगलबारको पत्रकार सम्मेलनमा डाक्टर टेड्रोसले खोप असमानताबारे आफ्नो चासो दोहोर्याउनु भएको छ। उहाँले बुस्टर डोजहरूले कोभिड फैलन रोक्नका लागि महत्वपूर्ण भूमिका खेल्ने भए पनि केलाई प्राथमिकता दिने भन्ने अहम प्रश्न रहेको बताउनु भएको छ। यस भेरिएन्टलाई सबैभन्दा पहिले दक्षिण अफ्रिकामा पहिचान गरिएको थियो। यससँगै कैयौं देशहरूले दक्षिण अफ्रिका र उसका छिमेकी देशसँग यात्रा प्रतिबन्ध लगाए पनि संक्रमण भने फैलन रोकिएको छैन। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा विमानस्थलको निर्माण कार्यले गति लिँदै 1.5 महिनाभित्र निर्माणको काम सक्ने लक्ष्य। पछिल्लो 24 घण्टामा मुलुकभर थप 280 जनामा कोरोना पुष्टि, संक्रमित 6 जनाको मृत्यु। गुल्मीको रेसुङ्गा नगरपालिकामा बोलेरो जीप दुर्घटनाबारे थप विवरण आउन बाँकी। र ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको WHO को आशंका, हाल देशका 77 देशमा यो भेरिएन्ट पुष्टि। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।
छ।